ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। संपूर्ण भक्त सज्जन वृन्दहरु नमस्कार। बुधवार व्रत कथा विशेष श्रृंखलामा हजुरहरुलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरु, धर्म दर्पणको माध्यमबाट हाम्रा सातवटा बारका जुन व्रतहरु रहेका छन् तिनीहरुका महिमा सहितका सप्त बार व्रत कथा प्रस्तुत गर्ने क्रममा आज हामी बुधबारको व्रत कथालाई श्रवण गर्न गइराखेका छौँ। दर्शक महानुभावहरु, बुधबारको दिनमा सधैँ व्रत बस्नाले, श्री महादेव पार्वतीको पूजन गर्नाले, आफ्ना इष्ट देवताको पूजन गर्नाले र बुध ग्रहको आराधना गर्नाले सम्पूर्ण प्रकारका पापहरू नाश भएर जाने, कष्टहरू हट्ने तथा आफ्ना यात्राहरूमा कष्टहरू निवारण हुने शास्त्रीय महिमा रहेको छ। तसर्थ आज हामी त्यही पावन बुधबार व्रत कथालाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्तै भक्तिभावपूर्वक हृदयमा भगवान्लाई विराजमान गराएर यो व्रत कथाको श्रवण गर्नुहोला। अथ बुधबार व्रत कथा। धेरै समय पहिलेको कुरा हो, एउटा अत्यन्त सुन्दर नगर थियो। त्यो नगरमा एउटा मनुष्य आफ्ना कर्ममा तत्पर भएको, आफ्ना धर्ममा तत्पर भएको, भगवानको आराधना गर्दै आफ्ना लौकिक कार्यहरू गर्दै बसिरहेको थियो। कालान्तरमा उसको विवाह भयो। विवाह भएर आफ्नी सुन्दर पत्नीका साथमा वैवाहिक जीवनको आनन्द पनि लिइरहेको समयमा एकपटक उसलाई ससुराली जाने इच्छा भयो। इच्छा भइसकेपछि अत्यन्त खुसी हुँदै ससुरालीमा जाँदो भयो र केही दिनसम्म त्यहीँ बस्यो। एक दिन उसले आफ्नी पत्नी सहित घर जाने विदा सासु ससुरासित माग्दो भयो। हामी पति पत्नी आएर यहाँ बसेका छौँ, धेरै भइसक्यो। हजुरहरूको माया प्राप्त गरेर, हजुरहरूको सम्मान प्राप्त गरेर हामीले सबै कुरा भुलिरहेका छौँ। तर अब हाम्रा घरका कुराहरू पनि हामीले गर्नुपर्दछ, घरको जिम्मेवारीलाई पनि पालन गर्नुपर्दछ। तसर्थ हामी जान चाहन्छौँ। यस्तो उसले भनिसकेपछि उसका सासु ससुराले भने, आज त बुधबार हो, बुधबारमा आफ्ना जो छोरी ज्वाइँहरू छन् उनलाई पठाउनु शुभ हुँदैन। आज हामी बिदा गर्न सक्दैनौँ, भोलि जानु नै राम्रो हुनेछ। यस्तो भनेर सासु ससुराले भनिसकेपछि उसले आजै जान्छु भनेर धेरै नै आग्रह गर्न लाग्यो। त्यसरी आग्रह गरिसकेपछि, ठिकै छ, ज्वाइँलाई त हामीले भगवान समान मानेका छौँ, यसरी जिद्दी गर्नुहुन्छ भने के भनौँ भनेर दुवैले ती दुवैलाई बिदा गरिदिँदा भए। ती दम्पति त्यहाँबाट निस्केर हिँड्दै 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 निकै पर गइसकेपछि त्यसकी स्त्रीले भनी, मलाई अत्यन्तै तिर्खा लाग्यो, हिँड्दा हिँड्दा थकाइ लागेको छ। माइतीबाट हिँडेको पनि धेरै समय भइसक्यो, फेरि यस्तो गर्मीको समय मलाई पानी पिउन मन लागेको छ। यदि तिमीले कतैबाट पानी ल्याइदिन्छौ भने म आफ्नो तिर्खा मेट्ने थिएँ। आफ्नी स्त्रीका यस्ता कुरा सुनेर ऊ रथबाट ओर्लेर पानी ल्याउन भनेर जाँदो भयो। पानी ल्याउन भनेर नजिकै गएर एउटा तलाउ एउटा नदीको छेउमा बसेर पानी प्राप्त गरिसकेपछि त्यो पानीलाई लिएर फर्किएर जहाँ आफ्नी पत्नीलाई छोडेर गएको थियो त्यो ठाउँमा आउँदा त के देख्यो भने, आफ्नो जस्तै समान अनुहार भएको, आफूले जस्ता लुगा लगाइरहेको छ, ठ्याक्कै त्यस्तै लुगाहरू लगाएको, तर कोही अन्य पुरुष आफ्नो रथको जो स्थान रहेको थियो त्यही स्थानमा बसिरहेको थियो। उसलाई निकै आश्चर्य लाग्यो, यो एकदम म जस्तै रूप भएको, मेरो जस्तै रङ्ग भएको अर्को कुन मानिस हो, किन मेरी पत्नीको नजिकै रथमा बसिरहेको छ। यस्तो प्रकारको दृश्य देखिसकेपछि उसले रिसाएर मनमा नै चुर हुँदै सोद्धो भयो, ए तिमी को हौ, मेरी प्राणप्रिय पत्नीको नजिकै आएर रथमा किन बसिरहेको छौ। यस्तो भनिसकेपछि त्यो रथमा बसेको उसकै स्वरूप भएको त्यो अर्को व्यक्तिले उत्तर दियो,
तिमी मलाई मेरो आसनमा बस्नलाई छेक्ने को हौ? यी आडमा भएकी जसलाई तिमीले आफ्नो पत्नी भनिरहेका छौ, यिनी त मेरी पत्नी हुन्। यिनसँग मेरो केही वर्ष पहिले विवाह भएको हो। हामीले अत्यन्त सुन्दर वैवाहिक जीवन जिइरहेका छौँ। हामीलाई ससुराली माया न कि यिनको माइतीमा जानका लागि रहर भएको कारणले गर्दा केही समय गएर माइतमा बसेर ससुरालीमा बसेर धेरै आनन्द गरेर धेरै विहार गरेर त्यहाँबाट अहिले बिदा भएर घरतर्फ हिँडिरहेका छौँ। यस्तो भनेर त्यहाँ बसेको त्यो व्यक्तिले भनिसकेपछि ती दुवैमा परस्परमा वाद विवाद चर्कन लाग्यो। उनीहरूको त्यस्तो बिच ठाउँमा बिच सडकमा त्यसरी झगडा भएको देखेर त्यहाँ धेरै मानिसहरू जम्मा हुँदा भए सबैले अब निर्णय गर्नुपर्दछ भनेर पक्कै पनि उसकी स्त्रीलाई आफ्नो पतिको हो भनेर थाहा हुनुपर्दछ भनेर स्त्री ती स्त्रीसित सोधियो। हे स्त्री, यस्तो प्रकारको असमञ्जस कसरी आइपुग्यो? तेरो पति कुन हो? यस्तो भनेर सोधिसकेपछि ठ्याक्कै उस्तै रूप भएका, उस्तै बानी भएका, उस्तै बोली भएका, उस्तै स्वभाव भएका, उस्तै चाल चलन भएका ती दुवैलाई समान रङ्गरूप उस्तै अनुहार देखेर को हो भनेर निदो गर्न नसकेर वा टोक्न नसकेर केही बोलिन। अनि त्यहाँ राजाका दूतहरू पनि यस्तो प्रकारको अन्याय भयो अथवा अन्यल भयो भरे भनेर खोज्दै खोज्दै त्यहीँ आइपुगे र त्यस स्त्रीको असल पतिलाई समात्न तयार भए। अब त्यो व्यक्ति मनमा नै व्यथित र दुखी भएर भगवानसित प्रार्थना गर्न लाग्यो। हे प्रभु, यो कस्तो अन्याय भइरहेको छ? ती नारीको, ती मेरी पत्नीको पति त म हुँ, तर मलाई अहिले यहाँ यसरी एक्लाइएको छ। मलाई जेल लैजान खोजिएको छ, मलाई कारागारमा लैजान खोजिएको छ। मेरी पत्नीका साथमा मेरै स्वरूप बनाएर आएको त्यो मायाबीको हो, त्यसले राज गर्दैछ। जो सच्चा छ त्यो झुटो र जो झुटो छ त्यसलाई सच्चा तुल्याइरहेका छन्। यसरी विलाप गरिसकेपछि त्यही समयमा भगवानले आकाशबाट आकाशवाणी गरेर भन्नुभयो, यो बुध देवताको यानकी बुध ग्रहको मायाले भइरहेको छ। यो जुन पुरुष रहेको थियो यो निकै व्रता आग्रह गरेर आफ्ना सासु ससुराले भनेको पनि नमानेर बुधलाई अपमान गर्दै बुधबारको दिनमा धेरै समय ससुराली बसिसकेपछि बुधबारको दिन पारेर आफ्नी पत्नीलाई लिएर आफ्नो घरतर्फ गइरहेको थियो। यसै कारणले यसलाई यो प्रकारको अप्ठ्यारो स्थितिको सिर्जना भएको हो, यो झ्याउलो आइलागेको हो। यस्तो भनेर भगवान बुध त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसरी अन्तर्ध्यान भइसकेपछि ती सम्पूर्ण प्रकारका जनहरूले लाई यस्तो पो रहेछ कारण भनेर आफ्ना आफ्ना तर्फ लाग्दा भए त्यो जुन अर्को स्वरूपमा आएको पुरुष थियो त्यो पनि त्यहाँबाट लोप हुँदो भयो भने राजाका ती सेनाहरू पनि फर्किएर आफ्ना स्थलतर्फ जाँदा भए। यसरी बुध भगवान अन्तर्ध्यान भएपछि त्यो मानिसले बारम्बार बुध भगवानलाई स्तुति गर्दै आफ्नी पत्नीलाई लिएर पनि घर पुर्याउँदो भयो। सामान्यतया बुधबारको दिनमा यात्रा नगर्नु भन्ने शास्त्रीय वचन रहेको छ, तर जस जसले यो कथा पढ्दछन् वा सुन्दछन् तिनीहरूलाई बुधबार यात्रा गरे पनि कुनै दोष लाग्दैन। अनि जस जसले बुधबारको दिनमा व्रत गर्दछन्, बुधको आराधना गर्दछन्, महादेव पार्वतीलाई आफ्ना हृदयमा विराजमान भएर भक्तिको सागरमा एउटा भक्तिकै भावको गङ्गामा भावको नाउमा चढेर सफर गर्दछन्, यात्रा गर्दछन्, विहार गर्दछन्, तिनीहरूका सम्पूर्ण प्रकारका मनोकामनाहरू पूर्ण हुन्छन्। त्यसै गरी जीवन जिउन्जेलसम्म पैसहरू हटाएर कुनै यात्राहरू चाहे जीवनका यात्राहरू हुन्छन्, चाहे कुनै गन्तव्यका यात्राहरू हुन्, तिनमा पनि कुनै प्रकारका बाधा व्यवधानहरू आउँदैनन्। अनि अन्तमा अत्यन्त सुन्दर शोभायमान कैलाश पर्वतमा जहाँ श्री महादेव र पार्वती रहनुहुन्छ त्यस्तो प्रकारको कैलाश पर्वतमा गएर रमण गर्ने, कैलाश पर्वतमा गएर विचरण गर्ने अटल सौभाग्य प्राप्त गर्दछन्। अवस्थ दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले बुधबारको पावन व्रत कथालाई श्रवण गऱ्यौँ।
हजुरहरुका मनमा केही जिज्ञासाहरू छन्, हजुरहरुलाई केही यस्ता प्रकारका सामग्रीहरू धर्म दर्पणबाट राखिए हुन्थ्यो जस्तो लाग्छ भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूले हाम्रा विभिन्न सामग्रीहरू हेरेर दिनुभएको साथ सहयोग र हौसलाका लागि हजुरहरूलाई धेरै धन्यवाद समर्पण गर्न चाहन्छौँ। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। भगवान् श्री महादेवको गौरी शङ्करको परम कृपाले, बुद्ध भगवानको परम कृपाले हजुरहरूका आफ्ना मनोकामनाहरू पूर्ण भउन्, कतै पनि कुनै प्रकारका विघ्नहरू हजुरका जीवनमा हजुरहरूका यात्रामा नआउन्। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।